नमस्कार नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ म राजीव खत्री नेपाली चलचित्रको विकासका लागि निर्माताहरूले नवकलाकारप्रति गरिने व्यवहारमा सुधार गर्नुपर्ने आवाज यतिबेला उठ्न थालेको छ यसो गर्न नसके चलचित्र क्षेत्रमा पढे लेखेका र योग्य कलाकारहरूको खडेरी हुने बताउन थालिएको छ भारतीय कलाकार सुशान्त सिंह राजपूतको आत्महत्यापछि बलिउड भित्र हुने असमानता दुर्व्यवहार नातावादका कुरा बाहिर आउन थाल्यो नेपालमा पनि यसले वर्षौंदेखि कुण्ठित भएर रहेका भावहरू पोखिने मौका पाए यसैबीच अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले जोसँग सम्बन्ध छ भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेको स्ट्याटसमा नेपाली चलचित्र क्षेत्र विकासका लागि सबै निर्माता पक्षपूर्ण व्यवहार र गुटबन्दीबाट बाहिर निस्कन पर्छ भन्नेसँगै बहस विवाद हुँदै अदालतसम्म मुद्दा पुगेको छ आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र पछिल्लो समय यो देखिएको बहसले नेपाली चलचित्र क्षेत्रमा भएका व्यतिथिहरूलाई हटाउँदै नयाँ आउने योग्य कलाकार र भावी पुस्ताका लागि एउटा स्वच्छ बाटो खुल्नुपर्छ भन्ने एउटा आवाज यति बेला पक्कै उठेको छ हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह साम्राज्ञीजी यहाँलाई स्वागत छ हजुर नमस्ते आराम हुनुहुन्छ अब यो पछिल्लो समय विवाद अदालतसम्म पुग्यो फेसबुकबाट सुरु भएको विवाद यो अवस्थासम्म कसरी आइपुग्यो साँच्चै नै नेपाली चलचित्र क्षेत्रमा निर्माताहरू पक्षपाती नै छन् यो यहाँसम्म मैले पुऱ्याएको पनि होइन होइन मैले एउटा म नारी भएर र एउटा छोरी भएर एउटा हाम्रो जुन चाहिँ भोगाइ हुन्छ त्यो सिम्पल मैले राम्रो कुरा नै राखेको एउटा नराम्रो दुईवटा पाटो राखेको छु मैले एउटा राम्रो र नराम्रो मैले कसैलाई औँला उठाएको होइन मेरो आफ्नो भोगाइ सिम्पली भनेको त्यो पनि मैले मेरो लागि मात्रै होइन हरेक क्षेत्रमा काम गर्ने महानुभावहरूलाई गरेको मैले एउटा आवाज दिएको मैले एउटा बाटो दिएको हजुर किनकि म बच्चै थिएँ मलाई धेरै कुरा थाहा थिएन म यो फिल्म इन्डस्ट्रीमा मैले चिन्ने कोही छैन मैले काम गरेको अनुसार मेहनत गरेको अनुसार जति म माथि जाँदै गएँ मैले त्यसै नै साथी एउटा चिन्ने एउटा वातावरण बनाउँदै गएँ कि तर मेरो आफ्नो खासमा कोही छैन कि जो हुनुहुन्थ्यो उहाँलाई पनि इन अ वे अब के भयो त्यो भित्रको कुरा होइन अनि मैले एउटा आवाज मात्रै दिएको मेरो लागि मात्रै होइन आउने नयाँ एक्टर्सहरूको लागि पनि एउटा बाटो बनाइदिएको तिमीसँग गलत भइरहेछ भने गलत हो भन्ने एउटा आवाज उठाऊ त्यति मात्र हो मैले पक्कै पनि अब धेरैले यो समयमा आएर साम्राज्ञीले किन बोलेको भन्ने प्रश्न गर्छन् म त्यो गर्दिनँ किनभने समय भनेको जुनसुकै बेला पनि आउन सक्छ होइन यहाँले एउटा अहिले आएर यो कुरा राख्नुभयो भोलि राखेको भयो भने भन्नेले त्यही नै भन्ने हो तर यो हुँदै गर्दा नेपाली चलचित्र क्षेत्रमा जो करियर देख्छन् नयाँ पुस्ता पछिल्लो समय हेर्ने भने नेपाली चलचित्र हेर्नेको विकास पनि बन्दै गएको थियो एउटा कल्चर राम्रै बन्दैको थियो यहाँहरू जस्तो पुस्ता आएको थियो तर एकाएक जो वर्षौँदेखि चलचित्र क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरू उहाँप्रतिको एउटा सम्मान छ तर एउटा उमेर सँगसँगै कर्मले पनि श्रेष्ठ हुने हो यहाँले छोटो समयमा जुन कर्म गर्नुभयो त्यसको फल यहाँले लिँदै हुनुहुन्छ तर यति हुँदै गर्दा जो पुराना व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ वर्षौँदेखि त्यही ढाँचा त्यही पद्धति त्यही तरिकाले नै चल्दै आउनुभएको हो यहाँको आशय त्यही नै हो म सबैजना त्यसै नै गइराख्नु भएको छ भनेर म मान्दिनँ होइन धेरैजना हुनुहुन्छ त्यस्तो सोच नराख्ने होइन त्यही हो सोचमा परिवर्तन ल्याउनु पर्छ भनेर हो कि अनि जुन चाहिँ अहिले यो केससम्म पुग्यो नि यसले नै देखिन्छ कि महिलालाई हेर्ने दृष्टिकोण बदलिनु पर्यो लिङ्गमा भेदभाव गर्नु भएन मैले त एउटा मैले एकजनाको लागि मात्रै होइन मैले सबैजनाको लागि आवाज उठाएको सबैजनाले मेरो लागि मात्रै आवाज उठाएको भन्नुभयो होला मैले त एउटा अनुभव मात्रै भनेको मैले आवाज भन्नुपर्दा सबैजनाको लागि उठाएको तर म एकजना म आइएम जस्ट म खालि 24 आइएम जस्ट 24 इयर्स ओल्ड होइन तर मेरो पछाडि मैले एउटा आवाज उठाएँ भनेर मैले कहिले नभेटेको नचिनेको हाम्रो मुभी रिलेटेड नै नभएकोमा कतिजना महानुभावहरू पनि आएर बोलिदिनु भएको छ उहाँलाई मैले कहिले भेटेको पनि छैन यत्तिकै हुन मुख अगाडि कहिले यत्तिकै पनि भेट भएको छैन तर उहाँहरूले यस्तो मन गरन्ती होइन कहानी जसरी बनाउनु भएको छ जसरी सुनाउनु भएको छ अब एउटा चित्त दुख्छ यो सँगसँगै तपाईँको पक्षमा पनि छन् धेरै मानिसहरू लागिरहेको छन् यो महिलामाथि हुने विभेदका कुरा लगायत अन्य कुरा यौनजन्य हिंसाका कुराहरू लगायत धेरै कुराहरू अन्य सेक्टरमा नि छन् र यो त एउटा ग्ल्यामर सेक्टर भयो यसका कुरा चाहिँ कतिपय कुराहरू बाहिर आउने भयो न्युजमा आउँछ
अब भुवन केसीले पछिल्लो समय यहाँसँग वाकी हुँदा हुँदै आजको दिनसम्म आइपुग्दा मुद्दा दायर समेत गर्नुभएको छ होइन यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले अब मुद्दा दायर समेत भइसक्यो यहाँले आफ्नो कुरा राख्नुभयो आफ्नो वाक स्वतन्त्रता हुन्छ मेरो स्वतन्त्रता हो मैले राखेँ म अहिले त्यो यसभित्र भएको व्यतिथिलाई मैले थाम्न सकिनँ भन्नुभयो त यो अदालतसम्म पुग्यो नि हजुर कसरी लिनुभएको छ त्यो उहाँलाई नै थाहा छ होइन कुन आधारमा गर्नुभएको र के सोचेर गर्नुभएको त्यो उहाँको सोचाइ हो मलाई त्यसमा केही गर्नु छैन अनि जुन चाहिँ कुरा यो अदालत मुद्दा यो हामी भनेको म भनेको एउटा सामान्य मान्छे हो होइन अदालतमा जुन चाहिँ कुरा पुगेको छ सरकार एउटा पावर भनेको नि जुन चाहिँ यो माथिसम्मको कुरा पुगेको छ नि आइएम स्योर उहाँले नि सचलाई नि जहिले पनि साँचो कुराले जित्छ होइन म त्यही कुरा म तयार हजुर हजुर म जे कुरा हुन्छ त्यसको लागि तयार छु किनकि मैले केही गल्ती गराएको छैन मैले केही झुटो कुरा बोलाएको छैन मैले कसैको माथि आफू उहाँ आफै आउनु भएको उल्टो आउनु साथै उहाँले मलाई मेरो फ्यामिलीलाई जोडेर जसै त्यो एउटा झुटो आलोचना जे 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 लगाउनु भयो नि त्यो एकदमै त्यो ठिक होइन त्यो एउटा राम्रो परिवारदेखि लिएर एउटा दुःख गरिरहेको हरेक जो बाहिरबाट थर्ड आई हुन्छ नि तेस्रो आँखाबाट जो जसले देख्नु भएको छ नि उहाँले सच्याउन सक्नुहुन्छ को झुटो को साँचो जो झुटो बोलिराख्नु भएको छ उहीँ माथि उठिराख्नु भएको छ केही छैन साम्राज्ञीजी यहाँले यहाँले भुवन केसीकै ड्रिम्सबाट आफ्नो करियर सुरु गर्नुभयो हजुर हजुर र आजसम्म आइपुग्नु भयो धेरैले यहाँलाई आरोप पनि लगाए हजुर विशेष गरी चलचित्र क्षेत्रकै मान्छे व्यक्तिहरूले जो निर्माता हुनुहुन्छ निर्देशक हुनुहुन्छ उहाँहरूले भन्नुभयो जसले स्टार बनायो उसैलाई यो आरोप किन भनेर भने नि के भन्नुहुन्छ मैले आरोप भन्दाखेरि पनि मैले त आफ्नो एउटा भोगेको सिम्पल मसँग बच्चा हुँदाखेरि मैले भोगेको कुरा गरेको त्यति बेला म बच्चै थिएँ मैले जब मुभी साइन गरेको थिएँ होइन हजुरको भन्नुपर्दा मेरो आफन्तै उहाँ आफन्तै रवि बस्नेत भन्नेज्यू होइन रवि बस्नेत हाम्रो आफन्त हो उहाँले चाहिँ बुवाले चाहिँ उहाँले पैसा लगानी गर्नुभएको थियो अनि उहाँ आफन्त हो मलाई एउटा सेफ हुन्छ भनेर मैले मुभी साइन गरेँ ना कि भुवनजी भनेर भुवनजी त दोस्रो हो होइन फर्स्टमा मैले मेरो आफन्त भएर एउटा सेफ भएर मेरो आमाबाले पनि ट्रस्ट गरेर मेरो बच्चा है तिम्रो जिम्मा है भनेर दिनुभएको थियो तर त्यसपछि कसरी उहाँ बिचमा के भयो उहाँलाई हटाइयो कि त्यसपछि म र भुवनजी भयो कि होइन केही छैन होइन तर जुन चाहिँ यो केससम्म पुरा पुगेँ नि मैले त्यो बाटो बनाएकै होइन उहाँले आफैले आफ्नो बाटो बनाउनु भयो मैले त्यो बाटो बनाएकै थिइनँ साम्राज्ञीजी अब विशेष गरी चलचित्र क्षेत्रमा नातावाद कृपावाद हुन्छ भनेर एक प्रकारको बहस यो नेपाली चलचित्रमा मात्रै हुँदैन अहिले बलिउडमा पनि हजुर हजुर यो कुराहरू उठिरहेका छन् हजुर अब नयाँ व्यक्तिहरू आउने योग्य व्यक्तिहरू आउने बाटो ढोका बन्द हुने हो कि डर चिन्ता यहाँले पनि व्यक्त गरिरहनु भएको छ त्यो भइरहेछ अब यो एउटा सानो बजार यो सानो बजारमा अहिले जुन किसिमको कुरा भयो यहाँले आफ्नो कुराहरू राख्नुभयो नयाँ व्यक्तिहरू आउनका लागि र एउटा एउटा राम्रो परिवार यहाँ आफ्नै कुरा गर्ने भने एउटा राम्रो परिवारबाट आउनुभएको व्यक्तिको रूपमा पनि यहाँलाई चित्रित गरिन्छ हुन त सबैका परिवार राम्रो नै हुन्छन् तर पनि यहाँले करियर अन्त पनि खोज्न सक्नुहुन्थ्यो तर तपाईँ चलचित्र क्षेत्रमै आउनुभयो भोलि बाटो बन्द हुने सम्भावना या नयाँ व्यक्तिहरूलाई रोकिने अवस्था कतिको देख्नुहुन्छ सो के भएको थियो नि मेरो परिवारमा पनि धेरैजना हुन यही यस्तै दिन आउनु सक्ला भनेर नै हो कि मलाई उहाँले उहाँहरू खुसी हुन्थेन तर मैले मेहनत गरेँ एउटा मेहनत गरेँ नाम कमाएपछि राम्रो हुँदै गएपछि हो उहाँहरू ए ठिकै रहेछ नि त राम्रो गऱ्यो भने त राम्रै हुँदो रहेछ नि त भनेर हो कि बदन जसरी यो नचाहिने अपवादमा जोड्यो नि मेरो आमा यति बलियो हुन्छ कि त्यसले गर्दा म उहाँको छोरी हो कि म पनि एउटा बलियो छोरी हो बिकज मेरो आमाले गर्दा मेरो एउटा हाउसवाइफ मेरो आमा एउटा बच्चालाई हेरिरहेको घर सम्हालिरहेको आमालाई उहाँ त मुभीमा हुँदैन नि एउटा छोरी भएर मलाई मुभी प्रिमियरमा यसरी हिन्दी सिन्थ्यो मात्र तर उहाँलाई जसरी यस्तरी लिएर आइयो आई डोन्ट थिङ्क सो हुन तपाईँहरूको पनि छोरा छोरीलाई जसरी यसरी लिएर आउँछ भने तपाईँहरू पनि दुःखी हुनुहुन्छ त्यो त अब त्यो त फर स्योर नै हो कि किनभने जुन किसिमले यो क्षेत्रलाई बाहिर बदनाम गरिएको छ या भनिएको छ बताइएको छ कोही पनि खुसी हुन्छ कोही पनि खुसी हुन्छ आफ्नो आमा आफ्नो बुवा आफ्नो मामा चाहिँलाई जोडेर त्यसै गरेर कोही पनि जो पनि दुःखी नै हुनेवाला छ सुनेर पनि दुःखी भइरहेछ म त झन् मलाई त दुई तिन दिन त सुत्नै गाह्रो भएको थियो होइन तर त्यही पनि मैले सकारात्मक वेमा आफूलाई राखेँ कि होइन
ठीक है समा भक्कर यति सानो उमेरमा मैले यो सबै कुराहरु भोगिराछु देखिराछु मलाई पछि आउने दिन मलाई त अझै कति बाच्नु छ यसले नै मलाई बलियो बनाउँछ पछि आउने दिनमा पनि यसरी त्यसको माथि के हुँदो रहेछ भने अब म महिला भए के महिला भएर जुन चाहिँ यो कुरा उछाल्यो ठुलो भयो नि इफ म हिजो अस्ति आके एउटा फुच्ची हजुर महिला भएर पनि यो एकदमै न्यूजमा गयो उछाल्यो हैन मेरो र मेरो परिवारलाई हैन त्यही कुरा इफ पुरुषमा हुन्थ्यो नि सायद यस्तरी न्यूजमा पुगिन्थेन होला हजुर अब यो 17 वर्षकै उमेरमा यहाँले चलचित्र क्षेत्रमा डेब्यू गर्नुभयो र अब अहिले आइपुग्दा यो किसिमको विवाद यहाँले आफूले झेलिरहनु भएको छ आफ्नो कुरा राख्दाखेर समग्रमा हेर्ने हो भने नयाँ व्यक्ति जो आउँछ यो क्षेत्रमा उसले भोग्नुपर्ने डर भर र कर चाहिँ कस्तो हुन्छ र यहाँले भोग्नुभएको कस्तो किसिमको सबैको आफआफ्नो अनुभव हुन्छ होइन फेरि मैले जे कुरा बोलेको यो समग्र नेपालमा मात्र होइन बाहिर हरेक ठाउँमा भइरहेकै कुरा हो मैले नभएको कुरा भने होइन यो भइरहेकै कुरा भने हो कि तर भइरहेको कुरा भन्दा फेरि एउटा सिम्पल मैले कसैलाई नौचाल गर्न आफ्नो कुरा एउटा सिम्पल राख्दाखेरि त यस्तरी बढाइँदो रहेछ को को मान्छेलाई ल्याएर आफ्नो मान्छे ल्याएर बोलाएर ए बोल भनेर बोलाएर त्यो भित्रको कुरा म जान्दिनँ किनकि मलाई त्यो आउँदा पनि आउँदैन म त आफै आइरहेको छु नि अहिले मैले अरूलाई बोलाइरहेको छुइनँ म त आफै आएर बोलिरहेको छु किनकि मैले बोलेको कुरा अरूले बोलेको कुरा होइन म आफै आइरहेको छु तर यस यो देख्ने मान्छे बुझ्ने मान्छेहरूले आफैले बुझ्नुहुन्छ तर मैले यो बोलेको कारणले नि एउटा राम्रो कुरा पनि हुनसक्छ कि राम्रो पाटो वेमा पनि हेर्नुपर्छ हामीले होइन सकारात्मक वेमा कि मैले गर्दा अब यो कुराहरू नदोहोरेला दोहोऱ्याउने मान्छे पनि उहाँहरू डराउनुहुन्छ होला अनि नयाँ मान्छेले पनि नयाँ आउने हाम्रो कलाकार हाम्रै क्षेत्रमा होइन हरेक अरू क्षेत्रमा पनि सरकारीदेखि लिएर हुन डक्टर जे कुरामा पनि टिचर्स हरेक क्षेत्रमा नि आफूलाई भएको दुर्व्यवहार र नराम्रो कुरामा चाहिँ आवाज उठाउनु डराउनु हुन्न है गलतलाई गलत र सहीमा सही म गलत छु भने मलाई मैले गलत काम गरेको छु नि म त्यसको लागि सहन तयार छु तर म सही छु भने त म चुप लाएर बस्नु भएन हजुर डराउनु पर्ने नै कुरा छैन भनेपछि एउटा निडर भएर आफ्नो कुरा राख्दा सम्मको अवस्थाले अहिले यो अवस्था आइपुग्यो हजुर दर्शकवृन्द आज हामी नेपाली चलचित्र क्षेत्रमा देखिएको पछिल्लो विवाद र विशेष गरी साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनेत्री हुनुहुन्छ उहाँले जुन किसिमको स्ट्याटसहरू राख्नुभयो त्यसपछि पछिल्लो समय जुन अवस्था बनेको छ यसैको सन्दर्भमा रहेर आज हामी कुराकानी गरिरहेका छौँ यो कुराकानीलाई निरन्तरता दिनेछौँ यति बेला भने पालो भएको छ ब्रेकको छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ दर्शकवृन्द हामी आज नेपाली चलचित्रको क्षेत्रमा रहेर कुराकानी गरिरहेका छौँ र विशेष गरी अभिनेत्री साम्राज्ञी राजलक्ष्मी शाहको स्ट्याटस र उहाँले यसभित्र भएका व्यतिथिका विरुद्धमा बोलेसँगै जुन किसिमको पछिल्लो अवस्था देखिएको छ यसैको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ साम्राज्ञीजी यहाँलाई फेरि पनि स्वागत छ अब एउटा ठुलो साहस यहाँले आँट गर्नुभएको छ यो क्षेत्रको व्यतिथिलाई बाहिर ल्याउनु भएको छ साँच्चै भन्ने हो भने यस क्षेत्रभित्रको शुद्धिकरण यहाँले चाहेको पक्कै हो र यो हुँदै गर्दा यहाँको यो साहसलाई कतिपय दुस्साहस पनि भनेका छन् जुन थालमा खायो त्यही थाललाई पाल पार्ने भन्नेसम्मका अभिव्यक्तिहरू पनि आएका छन् यो किन आयो कसरी आयो किन यो कुरा अभिव्यक्त भए त्यो उहाँको सोच परिवर्तन नभएर होइन मैले नचाहिने कुरा त गरेकै छैन मैले राम्रो पाटो र नराम्रो पाटो दुइटै बोलेको छु त्यो हरेक क्षेत्रमा हुन्छ जुन चाहिँ यो नेपोटिजम ग्रुपिजम भन्छ नि त्यो फिल्ममा मात्रै हुने कुरा होइन पोलिटिक्समा पनि हुनसक्छ होला हरेक ठाउँमा हुने कुरा हो कि राम्रो नराम्रो त जता पनि हुन्छ आफ्नो कुरा त राख्नु पाइयो नि होइन मैले त्यही गरे हो तर अब कतिपयले यस्ता किसिमका समस्या हुँदै गर्दा पनि करियरसँगको डर धेरैले राखेँ यहाँले पनि काहीँ अभिव्यक्त गर्नुभएको छ सुरुमा मलाई पनि डर लाग्यो मेरो करियरमै समस्या पर्ने हो कि भन्ने डर यहाँलाई लाग्यो अब मलाई त्यो डर छैन भनेर यहाँ आफूले पनि अभिव्यक्त गरिसक्नु भएको छ नराम्रा कुरालाई म बाहिर भन्छु भन्ने कुरा यहाँले त्यो कुरा राखिसक्नु पर्छ अब र यो क्षेत्रका व्यक्तिहरू हेर्ने हो भने तपाईँले यस्ता कुराहरू बाहिर ल्याइसकेपछि तपाईँको समर्थन या तपाईँले राखेका कुराहरूमा छ है कमी कमजोरी भन्नेसम्मका पनि साहस राख्ने व्यक्तिहरूको एकदम खडेरी नै परेको देख्यो यस क्षेत्रमा किन यो उहाँहरूलाई करियरप्रतिको डर हो या लहरो तान्दा प
पहरो गर्जिन्छ या म पनि भोलि काही न काही जोडिने पो हो कि भन्ने डर भएको हो कि त्यो तपाईले भनेको सबै कुरा है तपाईको बोलीमा जे जे भन्नुभएको छ नि त्यो सबै कुरा जोडिन्छ हैन तर फेरि के भन्नु पर्दा चाहिँ फेरि म हुन अब जुन चाहिँ कति जनाले भन्नुभएको छ अहिले के रे पहिला त यो कुरा निकालेन अहिले ठुलो आफू आफू अझै फेमस हुनलाई निकाले हो कि फेरि यस्तो हेर्ने म कति जनाले चाहिँ फेरि के भन्नुहुन्छ नि महिला मान्छेलाई महिला एक्टर्सहरूलाई यसले गर्ने हो नि कति 7 वर्ष कि 10 वर्ष धेरै गरे नि 12 वर्ष त्यसपछि बिहा गरेर बच्चा पाएर बस्छ त्यो मात्र हैन तपाईलाई अर्को पनि आरोप छ विशेष गरी साम्राज्ञीले करियर नै परिवर्तन गर्न खोजेको छ त्यसकारणले गर्दाखेरि अहिले यो कुरा बोलिराखेको हो भन्ने पनि छ नि त्यो मैले बोलेको कुरामा उहाँलाई गलत लाग्छ नि त्यो उहाँहरुको सोचाइमा हो हैन अनि जुन चाहिँ अब म भन्छु है इफ मलाई 10 वर्ष कि 12 वर्ष कि म 100 वर्ष पनि बाची भने 60 हुन 92 इयर्स को बुढी भएन पनि गर्दै म आमाको रोल खेलौँला हैन तर यो क्षेत्र छोड्नु हुन्न के था त्यो मेरोमा पर्छ के म हिरोइनै बनेर जहिले पनि खेल्नु पर्छ हैन म त एक्टर हो म बुढी भएर खेलौँला हैन तर के था मलाई आनन्दले दुःख गरेर घाममा त्यस्तरी घण्टौ घण्टा नखाइकन नपिकिकन त्यो पसिना निकालेर एक्टिङ गराछ नाचेछ त्यसरी दुःख गर्नु मन छैन भनी मलाई हैन आफ्नो काम देखाउनु मन छैन भनी आनन्दले छत छ मेरो त मेरो माथि घरको एउटा छत छ खानो लाउनुको लागि पुगिराछ नगर्दाखेरि पनि मुभीमा नहुँदाखेरि पनि पुगिराथ्यो अहिले पनि पुगिराछ तर म मुभी लाइनमा छु यो क्षेत्रमा छु किनकि मलाई मनैदेखि मलाई यो काम मन परेर हो के हैन जुन चाहिँ मैले एउटा माया र दर्शकहरु त हाम्रो भगवान हो मान्छु दर्शकहरुले जसै हामीलाई माया दिनु हुन्छ जसै उठाउनु हुन्छ नि त्यो कसैले गर्न सक्दैन हामीले जुन चाहिँ एउटा लुगा फाटो एउटा जग्गा जमिन गाडी किन्छौ नि उहाँहरुले हेरेर उहाँहरुको पैसाले हो हाम्रो पैसाले हैन हाम्रो मेहनत त भयो तर उहाँहरुले सम्राज्ञी जी तपाई एउटा वीरगञ्ज एउटा औद्योगिक नगर नगरी त्यहाँबाट काठमाडौँ सम्म आउनु भयो तपाईको वीरगञ्ज जन्मथल हो एउटा राम्रै परिवारबाट मैले अघि सुरुमा नि भने एउटा राम्रो परिवारबाट आउनु भयो कतिपयहरु नयाँ पुस्ता जो भी यो व्यक्तिमा आफ्नो करियर देखेर आउन चाहनुहुन्छ उहाँहरु एकदमै दुःख गरेर आउने व्यक्तिहरु पनि हुनुहुन्छ हजुर तपाईले त यति असन्तुष्ट तपाईले राख्नु भएको छ यहाँ भित्रका व्यक्तिलाई यसरी तपाईले भनिरहनु भएको छ भने ती अन्य व्यक्तिहरुले कस्तो किसिमको समस्या भोग्नु परेको होला जो करियरको डरले नबुली बसेका छन् त्यो त सोच्दै नसोच्ने कुरा हो त्यो सोच्यो भने पनि नमिठो लाग्छ के हेर्नु म त अब वीरगञ्जमै जन्मेको हैन त्यही हुर्केको हैन तर यहाँ आएर जुन चाहिँ मैले एउटा काठमाडौँमा आएर एउटा नाम बनाएर आफ्नो दुःखले एउटा मेहनतले गरे हैन त्यस्तो धेरै जना हुन्छ के अनि उहाँहरूले नबोलेको म त्यही भन्छु आवाज अब उठाउनु पर्यो म एक जनाले गर्दा नि 100 जनाको आट आउन सक्छ कि 10 जनाको कि 15 जनाको कि 5 जनाको पनि आए पनि पुग्छ के किनकि परिवर्तन भनेको हामीबाट हो के त्यही हुन्छ तपाईको व्यक्तिको व्यक्तिप्रति लक्षित हो कि प्रवृत्तिप्रति लक्षित हो यहाँका जति पनि अहिले अभिव्यक्ति व्यक्तिप्रति त हुँदैन नि मलाई त प्रवृत्तिप्रति असन्तुष्टि छन् व्यक्तिप्रति कोही अ मलाई प्रवृत्ति मान्छेको सोचाइ हैन एउटा एनवायरनमेन्ट त्यति मात्र परिवर्तनलाई पुग्छ र आफूमा एउटा सुधार ल्याउनु पर्यो मलाई कोही पनि मेरो यो त्यो भने कोही पनि त्यस्तो मैले सबैजना मैले जो जोसँग काम गर्छु मैले उहाँलाई गुरु मानेकै छु हैन उहाँबाट मैले काम गर्दाखेरि धेरै यो क्षेत्रमा आए थिएँ हरेक मुभीमा मैले राम्रोमा सिकेको छु काममा राम्रो कुरा सिकेको छु त्यो म मान्छु अब यहाँले अर्को विशेष गरी नवकलाकारहरूलाई कम पारिश्रमिक दिएर बढी फाइदा लिने काम पनि गरिन्छ भनेर राख्नुभयो विशेष गरी नयाँ कलाकारप्रतिको सद्भावलाई पनि यहाँले कुरा गर्नुभएको थियो वास्तवमै श्रम शोषण छ यहाँ यो क्षेत्रमा हामीले यो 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 कुराकानीको आशय फेरि यो होइन कि चलचित्र क्षेत्रका नराम्रा कुरा मात्रै होइन यसलाई राम्रो बनाउने प्रयास हो हाम्रो जुन चाहिँ मेरो पारिश्रमिकको कुरा आएको थियो होइन मैले त मेरो जे हो त्यही भएको कुरा भने होइन तर उहाँले चाहिँ अब त्यही त्यो मैले 4 महिनादेखि काम गरेको अब 4 महिनादेखि एउटा 16-17 वर्षको बच्चाले यस्तरी खटेर काम गरिरहेछ होइन अनि सिम्पली मलाई मेरो पेमेन्टको कुरा गर्दाखेरि उहाँले नदिने यस्तो कुरा गर्नुभएको थियो होइन
त्यसै ल ठिकै छ हैन यति मेहनत गर्यो आफूले नै के सहनु पर्यो हैन ठिकै छ बरु अर्को हिरोइन खोज्नु म गर्दिन भने नि मैले भनेको थिए बट देन अब उहाँले के अनसन्ट कुरा गर्नु भयो हैन अनि फेरि अर्को कुरा पनि भन्नुभयो कि मैले 20 25 लाखको खाइरहे हैन म 17 इयर्स ओल्डको बच्चा हैन बोल्दै नबोल्न सक्ने बच्चाले त्यत्रो खायो म साच्चै म गलत छु भन्ने मैले गलत काम गरेको छु भने म त्यसको सहन जे जे सहनु पर्छ म तयार छु अब यहाँले व्यक्तिगत कुरा भन्दा नि प्रवृत्तिगत कुरा मैले गरेको हो भन्दै गर्दा पनि व्यक्तिगत कुरामा नि झरेको छ कतिपय कुराहरू यहाँलाई गाँजाको कुरासम्म लगेर पनि जोडियो होइन उसले चाहिँ गाँजा मागेर खायो भन्ने कुरा अब यो यो कुरा कति सान्दर्भिक हुन्थ्यो यहाँ भन्न हुने नहुने कुरा होइन तर पनि यतिसम्मको कुरा तलसम्म पुग्यो कसरी र अब हुन त जसले भन्नुभयो उहाँले कसरी दिनुभयो भन्ने कुरा प्रश्न पनि उठला हुन त फेरि कुनै दिन उहाँलाई बोलाइएछ भने प्रश्न उहाँलाई पनि सोधौँला म साँच्ची भन्नुपर्दा यो एकदमै हाँसुद्धो कुरा पनि होइन किनकि उहाँले नि जसरी बोल्नु भएको छ र जसरी मेरो आमालाई तान्नु भएको छ है मेरो आमा मेरो मामुलाई जसरी तान्नु भएको छ उहाँले के खाएर कुरा हेर्नु भएको त्यो तपाईँ सोच्नु कि किनकि एउटा सभ्य मान्छे एउटा सभ्य मेरो टिका लाउनु भएको छ पूजाको जस्तो पूजा गरेर आएको जस्तो लुगा लाउनु भएको छ तर उहाँको बोली वचन सुनेर थाहा हुन्छ अनि कसले खान्छ कसले खाँदैन होइन त्यो उहाँले जान्नुहुन्छ को निर्देशक नायक प्रड्युसर डजन्ट म्याटर को कसले खान्छ त्यो उहाँहरूलाई नै थाहा छ खैर यसभित्रका यी विविध समस्याहरू आफ्नो ठाउँमा छन् अदालतमा एउटा प्रक्रिया पुगेछ सम्मानित अदालतले एक किसिमले फैसला गर्ला यहाँले भने जस्तो पक्कै पनि सत्यको जित हुनेछ हजुर त्यो आफ्नो बाटोमा छ यसलाई बिस्तारै हामी पछि हेर्दै जाने कुरा भयो त्यो सामान्य मान्छे अदालतले जहिले पनि सही बाटोमा न्याय गर्ला अब यो कोरोनापछि जुन किसिमको चलचित्र क्षेत्र पनि बन्धक बनेको छ यसमा सम्पूर्ण कुरा हलदेखि लिएर यस क्षेत्रमा काम गर्ने व्यक्तिदेखि लिएर तल्लो तहका व्यक्ति र सबैजना यतिखेर बेरोजगार भएर बस्नुपरेको अवस्था छ हजुर अब यो पछाडिको चलचित्र क्षेत्र कता जाला के देख्नुहुन्छ यहाँले होइन जसरी यो COVID-19 पुरै यो देश विदेश नै थर्किएको छ नि मलाई के लाग्छ नि जसरी यो समस्या आछ समाधान पनि आउँछ नि त्यही हो अब हामी चाहिँ कसरी बचौँ कसरी आफ्नो र आफ्नो नजिकको मान्छेलाई कसरी एउटा हुन सहायता गर्नु मिल्छ त्यो चाहिँ हामीले आफ्नो अब अहिले पछिल्लो समय सम्पूर्ण अब विद्यालय खोल्ने कुरा उठिरहेको छ सार्वजनिक सवारी साधनहरू खुलिसके होइन बजारहरू मलहरू खुल्न थालिसकेका छन् यी सबै कुराहरू हुँदै गर्दा चलचित्र क्षेत्रका हलहरू पनि खुल्नुपर्छ भन्ने आवाज उठेको छ कतिको सम्भावना देख्नुहुन्छ खुल्नुपर्छ भन्ने लाग्छ खुलिसकेपछि जुन किसिमको कोरोनाको सन्त्रास सङ्क्रमण फैलिन सक्ने सम्भावना यी सबै कुरालाई कसरी हेर्नुभएको छ म एज अ एक्टर भन्दिनँ है यो कुरा म एज अ न म एउटा सामान्य एउटा जनता भएर नै बोल्छु ल त्यो चाहिँ म आफै हुन्थ्यो भने म जान्थिनँ होला न त म मेरो दिदी भाइ बहिनी साथीलाई जान्थेँ हलसम्म दर्शक जान्छन् कि जाँदैनन् त्यो एउटा किनकि अहिलेसम्म समस्या आएछ समाधान त आएको छैन नि त सो आफू कसरी बच्ने त्यो हामीले ध्यानमा राख्नुपर्छ हजुर पहिला सुरक्षा त्यसपछि अरू कुरा अहिले आवश्यक भनेको विद्यालय विद्यालयमा त छोराछोरी पढाउँछन् कि पढाउँदैनन् पठाउँछन् कि पठाउँदैनन् भन्ने कुरा भनिरहेको बेला यो मनोरञ्जन क्षेत्र भयो हजुर त्यही त अब म अन्तिममा छु यहाँसँग मैले यो जिज्ञासा किन पनि राखेँ भने कुनै पनि ठुल्ठुलो घटनाहरू पछाडि त्यसले फरक धार फरक मोडहरू लिन्छन् त्यो साहित्य किन नहोस् त्यो आर्थिक बाटो किन नहोस् जुनसुकै क्षेत्र चलचित्र क्षेत्र चाहिँ अब यो कोरोना पछाडि नयाँ तरिकाले अगाडि बढ्छ भन्ने कुरा या नयाँ धारमा अगाडि बढ्छ भन्ने कुरा यहाँले कतिको देख्नुहुन्छ किनभने हिजोको दिनमा एउटा गति लिँदै पक्रिँदै थियो नि त अब त त्यो ब्रेक लागेको छ अब यो ब्रेक पछि नयाँ गति अझ लिन्छ भन्ने आशा यहाँलाई कतिको छ नयाँ अब लिनु नै पर्छ धेरैजना त्यो कथा विषयवस्तु कलाकार उसको क्षमतादेखि लिएर सबै कुरामा त्यही हो म त भन्छु त्यो हामी सबैजनाले हामी त यो क्षेत्रमा दुःख गएर भित्र के हुन्छ कतिजना खट्छन् टेक्निसियन्स होइन कतिजना लागेर यो एउटा मुभी बनाउनमा कतिजना मान्छे दौडिन्छन् कुद्छन् होइन त्यो हामी सबैजनालाई थाहा छ होइन तर त्यही हो अब हामी बलिउडमा छैनौँ हलिउडमा छैनौँ हामी नेपालमै भएर नेपालमै फोकस गरेर कसै अगाडि बढ्ने अफकोर्स त्यो उहाँहरूले गर्नु अन्त्यमा मैले यहाँलाई केही भन्न छुटाएको तर यहाँलाई भन्न मन लागेको केही छ म चाहिँ कलाकार सङ्घको बारेमा पनि कुरा गर्न चाहन्छु होइन म जब उहाँले इन्भेस्टिगेसनको कुरा राख्नु भएको थियो होइन म मेरो आमा
मैले मसँग हुन मेरो लयर आशङ्कनजीलाई पनि लगाएको थिएँ अनि हामीले आफ्नो कुरा पनि राम्ररी नै स्पष्ट गरेर नै बुझाएको थियौँ हामीले कसैलाई ठोस पुर्याउने या औँला उठाउने कुरा गरे होइन हामीले यो आवाज बनाउने आवाज उठाउने एउटा वातावरण बनाएको चाहिँदो कुरा गरेको हामीले गर्दा तपाईँहरूले हाम्रो कुरा कलाकारसँग भनेपछि हाम्रो कलाकारको कुरा सुनिदिनु पर्यो तपाईँहरूले हामीलाई एउटा आवाज उठाउने वातावरण बनाइदिनु पर्यो हामीलाई डराएर कलाकारसँगले पनि बुझ्दैन भनेर होइन तपाईँहरूले त हामीलाई बाटो बनाइदिनु पर्ने हो उल्टो ताकि म मात्रै होइन जतिजना तर्सेर डराएर बसेका छन् नि उनीहरू नडराओस् आउने विगत दिनमा उहाँहरूले आफ्नो आवाज उठाउन सक्नुपर्छ त्यो बाटो बनाइदिनु भनेको थिएँ मैले हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्ते दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ चलचित्र क्षेत्रभित्र देखिएका पछिल्लो समय जुन किसिमको अभिव्यक्त भए सँगसँगै जुन किसिमका प्रवृत्ति व्यवहार हुँदै कानुनी अवस्थासम्मका कुराहरू आएका छन् र यसभित्र भएका व्यतिथिकै सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ हाम्रो आशय पक्कै पनि यो क्षेत्रलाई धराशयी बनाउने या यो क्षेत्रमा भएका कमी कमजोरीलाई मात्रै उछाल्ने हाम्रो यो अभिप्राय होइन यसभित्र भएका व्यतिथिलाई बाहिर निकाल्दै यसलाई सभ्य राम्रो र एउटा सम्मानजनक क्षेत्र होस् भन्ने कामना नै हो र आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद हस्त नमस्ते कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला